यसपालि कोरोना भाइरसले गर्दाखेरि अलिकति खपत पनि कम छ, बजार मार्केट पनि कम छ। यो विशेष गरी चाहिँ यो टोखाको चाकु भनेको चाकु भने जाडो महिनामा खाने गरेको भए जाडोमा एकदम चिसो हुन्छ, चिसो भएपछि चाहिँ चाकु खाएपछि न्यानो हुन्छ, न्यानो भएपछि अनि शरीरलाई चाहिँ आइरन कम गर्नेहरूलाई चाहिँ आइरन हुन्छ। यो चाकुले गर्दाखेरि चाहिँ गुलियो चिज भन्दैमा सुगर हुन्छ भने डराउनु पर्दैन, सुगरवालाहरू पनि चाकु खाँदा केही हुँदैन। त्यसैले यो हाम्रो नेवारहरूको चाहिँ परम्परागत अनुसार टोखाको चाकु चाकु खाँदाखेरि जन्मिँदाखेरि पनि चाहिन्छ, मर्दाखेरि पनि चाहिन्छ। त्यही भएर चाकुको अर्थ चाकु भनेको चिज यसले चाहिँ शरीर न्यानो पार्छ, एकदम गर्म गर्छ। चाकुले गर्दा चाकु खाँदा सुत्केरीहरूलाई दुध कम हुनाले दुध पनि बढिदिन्छ। अब पोहोरको दाजुमा भने यसपालि अलिकति चाहिँ कमै छ कोरोनाले गर्दाखेरि। पोहोर परार पनि किलोको त्यही अब 130-140 रुपियाँ पर्थ्यो, यसपालि पनि त्यही हारिमा छ। तर सखर महँगो छ, सखर महँगो भए पनि हामीले त्यही पोहोरकै दाजुमै दिइरहेको छु। म यो काम गरेको 2-3 पुस्ता भइसक्यो, म 3 पुस्तामा चलाइरहेको छु अहिले। यो हालसम्ममा चाहिँ मैले चाकुको पहिला चाहिँ टुखु उखु यही टोखामै उत्पादन हुन्थ्यो, बाजेहरूले भन्थ्यो। अहिले हामीले चाहिँ टुखु उखु पनि उखु खेती देखेन। अब त्यो उखुको सखरहरू भनेको चाहिँ तराईबाट आउँछ, तराई कृष्णनगरबाट आउँछ। हामी त्यही अनुसारको चाहिँ अहिले सखरहरू आयात गर्छौँ। त्यो हाम्रो चाहिँ प्रोडक्ट भनेको यस्तै हो, अब सखर आयो त्यहाँबाट चाहिँ सखर आएर सखरलाई चाहिँ यसै 2-3 घन्टा जति उमाल्नुपर्छ। 3 घन्टा उमालेपछि हामीले यता साइडमा छ सखर यो पाकेपछि खनाउने, खनाएपछि यता सेलाउँदै जाने, सेलाउँदै गएपछि अनि त्यो 3-4 घन्टा जति लाग्छ एक भानमा पकाउनु, 50 केजी निकाल्नलाई।